दार्जिलिङ हो, मेरो रामेछाप हो। अब यहाँ दार्जिलिङमा चाहिँ कसरी चाहिँ तमाखु खाँदा रहेछन् भनेर मैले हेरेको, हजुरको भिडियो खिचेँ मैले तमाखु खाएको। ठिक छ, दिनमा कसरी खानुहुन्छ अरे बुवा हजुरले तमाखु? दिनमा बढी खाए तिन पालि र यही अब केही चिज खाइयो भने त्यसको पछाडि खाइन्छ, नत्र खाइँदैन। 87 वर्ष भइसक्यो खान थालेको, उमेर 87 वर्ष भयो। पहिला चुरोट छोडेर तमाखु खान थाल्यो, अहिले पनि केही रोग व्याधि छैन? छैन। कति हिँड्न सक्नुहुन्छ हजुर? दिनमा कति हिँड्न सक्नुहुन्छ? चार कोस छ कि कति छ हाम्रो नुवाकोटलाई? नुवाकोटलाई चार कोस छ, चार कोस, दिनको चार कोस पाँच कोस हिँडिन्छ। चार पाँच कोस दिने पछि हिँड्नुहुन्छ? चार पाँच कोस अस्ति चाहिँ गएर आउनुभयो, हिँडेर जानुहुन्छ गाडी चढ्नु? 10 बजेबाट हिँड्दाखेरि 4-5 कोस हिँडिन्छ, बिहानैबाट हिँडियो भने त बढी हिँड्छ। त्यो हिँड्दाखेरि खुट्टा दुख्ने ओर्ने यसो त्यसो हुँदैन। ए, अनि कतिजना केटाकेटी छन् हजुरका छोराछोरी? चार पुस्तासम्म चाहिँ म एउटै हो। चार पुस्तासम्म? अनि मेरो चाहिँ दुईवटा थियो, एउटा यो बौला दलमा हो हालमा बित्यो, एउटा चाहिँ छ। अनि तपाईँले 90 सालको भैँसालो देख्नुभयो? 88 सालको म याद भएन, याद भएन। 87 सालको म मलाई पनि त्यति याद छैन। अनि अहिलेको भैँचालोले चाहिँ कति क्षति गर्छ त तपाईँहरूकोमा? अहिलेको भैँचालोले अहिलेका नयाँ कर्मीले बनाएको घर चाहिँ पूर्ण क्षति भयो हजुर, अहिलेको पुरानो बुढा कर्मीहरूले बनाएको चाहिँ घर त्यति क्षति भयो। के रहेछ त्यसमा, त्यो बुढाकर्मीले के गरेछन् र क्षति नभएको? यो माटोको डेट कहिले पनि सकिँदैन, सिमन्टीको डेट सकिन्छ। अनि अहिले नयाँ कर्मी कस्तो भयो भने अहिलेका बुढाकर्मी चाहिँ माटो हालेर चारैपट्टिबाट ढुङ्गालालाई माटोले समाउने गरी लाउँथे, अहिले चाहिँ राम्रो देखाउनलाई माटो नहाल्ने टलक्क काटेर ढुङ्गा टल्काइदिने, अनि त हल्लाएपछि फङ्गलाफुल झरियो। अनि अहिले यो गाउँमा प्राविधिक आएको छ नि, अहिले भुइँचालोपछि यस्ता यस्ता घर बनाउने भनेर भनेको छ नि, त्यस्तो घर चाहिँ अब धेरै फेरि भत्केला कि नभत्केला? त म त पत्याउँदिनँ के भत्किन्छ भनेर कि भत्किँदैन भनेर। त्यस्तै भत्किन्छ, त्यस्तै भुइँचालो आयो भने भत्किँदैन भन्नु चाहिँ हामी सक्दैन। भत्किन्छ भुइँचालो, भत्किन्छ यो सम्म भएको 28 पालिसम्म भइसक्यो, यो अब 29 पालिसम्म हुनुपर्छ। यो सम्म हुने बेला नजिक नजिक आउनु लाग्यो। अब यहाँ के छ भने हामी पानीमाथि छौँ, मुनि पानी छ, त्यो पानीमा जस्तै ग्यास निस्किन्छ कोइलो, त्यो घुँडा लिएर बसिरहेछ। त्यो कुनै कुनै ठाउँमा त्यहाँ ज्वालामुखी फुटेको भए यो धेरै विनाश हुन्थेन, त्यो ज्वालामुखी फुटेको क्षेत्रमा मात्रै बस्नु नहुने हो, तर त्यो ग्यास निस्किने ठाउँ खोजिरहेछ यसले। त्यो एक दुई ठाउँमा ज्वालामुखी फुट्यो भने यो शान्त हुन्छ, नत्र भने यो भूकम्प चाहिँ निमन्त्रण हुँदैन। यो हजुरलाई यो कसले भनेर हजुरले भन्नुभयो कि, हजुरले बुझ्नुभयो कि, यो महाभारतमा पढ्नुभयो कि, अरू कोही गाउँमा कोही आरसी भने कि, हजुरले कसरी जान्नुभयो यो कुरा? यो सृष्टि कहाँ थियो भन्ने कुरा मैले चाहिँ भागवतमा हेरेँ। भागवतमा यो सृष्टि कहाँ थियो र कहाँबाट भयो भन्ने कुरा, अब फेरि यो के हुन्छ, यो घुमेर जो सत्यतिर त द्वापर कली चार जो घुम्छ, यो कलीको पालो हो, अब यो सकिएपछि सत्य आउँछ। यो कलीमा पुरै सत्य आउने हो, कली सकिएपछि पनि सत्य आउँछ, त्यतिखेर निम्ट्यान्न पार्छ, भुइँचालोले निम्ट्यान्न पार्छ, निम्ट्यान्न यो एकैचोटिसम्म हुन्छ। यो अगर यहाँ यो बाली सुग्रीवको लडाइँ पऱ्यो धन्द्राभित्र भन्ने इतिहास पुराणहरूले बताउँछ नि, त्यो जुन भालुकी छोरी कृष्णले बिहा गरे ओडारभित्र पसेर भन्छन् जाम्बवती छोरी होइन, जाम्बवती है, त्यो अहिलेको युगमा 12 वर्षसम्म पानी नपरेर सुक्खा बनाएर 12 सूर्यको पाहुरी एउटै सूर्य लिएर डढाउँदा पनि नडढेको बगाउँदा नबगेको ध्वान्द्राहरू बाँकी रहेको, महेन्द्र गुफा भन्ने, चमेरे गुफा भन्ने, भोर्लेको के अरे त्यो गुप्तेश्वर भन्ने, यस्ताहरू चाहिँ त्यो सम्म हुँदा पनि यो गुफाहरू र त्यो निलगिरी भन्ने पहाड चाहिँ डुब्दैन।
निलगिरी हिमाल भन्ने चाहिँ डुब्छ, यो पानीले डुबाउँछ यो सबै। अब यो जलामा एउटै हुन्छ, संसार एउटै हुन्छ, अनि यहाँ भएका सबै नयाँ सृष्टि हुन्छ, नयाँ सृष्टि हुन्छ। तपाईँ फेरि चाँडै सल्काउनु भयो त उका त्यो के तमाको नि भयो ल।